दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। आज नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवस। आज कम्युनिस्ट पार्टीमा हर्ष उल्लास हुनुपर्ने थियो, तर अवस्था के छ भने नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी यति बेला दुई ध्रुवमा विभाजित छ। यसका शीर्ष नेताहरू दुईतिर फर्किनु भएको छ। संवाद त चलिरहेको छ, तर कार्यकर्तामाझ आशा भने झिनो छ र पार्टीभित्रै स्पष्टीकरण सोध्ने कारबाही गर्ने प्रक्रिया श्रृङ्खला चलिरहेको छ। यही श्रृङ्खलामा 27 जना सांसदलाई 27 जना सङ्घीय सांसद, 5 जना प्रदेश सांसदलाई स्पष्टीकरण सोध्ने सूचीमा पर्नुभएका एकजना नेता आज हामीसँग हुनुहुन्छ, डाक्टर दिपप्रकाश भट्ट। उहाँसँग हामी नेकपा एमालेको अहिलेको अवस्था र नेकपा एमाले अब कसरी अगाडि बढ्छ, दुईतिर बाँडिएरै अगाडि बढ्छ वा एक भएर अगाडि बढ्न सक्ने बाटो अझ कहीँ बाँकी छ, यही वरिपरि रहेर संवाद गर्दैछौँ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ स्पष्टीकरणको सूचीमा परेको व्यक्ति, सुरुमा 3 दिने म्याच छ, भोलिसम्म छ क्यार। स्पष्टीकरण बुझाउनु भयो कि बाँकी छ? मैले बुझाएको छैन, म भोलि बुझाउँछु। बुझाउने क्रममै छौँ। केही साथीहरूले आज पनि बुझाउनु भयो। अब पहिलो चरणको स्पष्टीकरण सोधिएकोले दोस्रो पटक सोद्धा 2 दिने म्याद थियो, उहाँहरूले आज बुझाउनु भयो होला नेताहरूले। हजुर, हामी ठुलो सङ्ख्यामा भोलिको समय छ। अब आफ्नो सुविधाअनुसार वा कार्यव्यस्तता अनुसार बुझाउने क्रममा होला। यो स्पष्टीकरण बुझाउने भनेको यो कानुनी लडाइँ त होला नि, होइन? राजनीतिक रूपमा त तपाईँहरूलाई स्पष्टीकरण बुझाउनु पर्दैन भन्ने लाग्यो होला मनमा? होइन, हामीलाई मनमा लाग्ने भन्दा पनि हामीले स्पष्टीकरण जुन सोधिएको छ त्यो बेहोरा सार्वजनिक भएको पनि छ। त्यसमा सर हेऱ्यौँ भने नै देखिन्छ नयाँ पार्टी गठन गरेर पार्टी विरोधी गतिविधिमा लागेकोले स्पष्टीकरण किन नसोध्ने भनिएको छ, होइन? जुन चाहिँ आफैमा नभएको कुरा हो, होइन? त्यसकारण त्यसको आधार नै पार्टी अध्यक्ष केपी शर्मा ओली दलको नेताले जुन सोध्नु भएको छ त्यो नै गलत छ भन्ने बुझाइ भयो, होइन? अब यो मेरो कुरा पनि हो र धेरैले बुझेको कुरा र आम जनतालाई र आम मिडियालाई पनि हामीले देखाएको कुरा भनेको कुरा यही हो। किनकि हामी जे गतिविधि गरिरहेका छौँ 9 महाधिवेशनबाट निर्वाचित तत्त ठाउँका कमिटीहरू, केन्द्रीय कमिटी, प्रदेशमा एउटा संरचना विकसित भएको थियो, संहितामा गइसकेपछि जिल्ला कमिटीहरू निर्वाचित अवस्थामा थिए। ती सबै कमिटीहरू आफ्नो ठाउँमा फर्किनु पर्यो भनेर हामीले चाहिँ सर्वोच्चको फैसलालाई मानेर, किनकि बिचको कालखण्ड त नेकपा कालखण्ड रह्यो, नेकपा एमालेमा फर्केपछि त्यही ठाउँमा जाउँ भनेर हामीले कुरा गरिरह्यौँ। तर पार्टी अध्यक्षले त्यसलाई विगतको जुन नेकपा कालखण्ड रह्यो त्यो बेलाको तुसलाई जोडेर मलाई पटक पटक कारबाही गर्ने, त्यो भनेको नेकपा कालखण्ड हो। तर उहाँले त्यसलाई एमालेको नेतृत्वसित जोडेर, किनकि त्यहाँबाट त फुटेर गयो, होइन? अब यद्यपि त्यो लामो कुरा छ, त्यो जोडेर उहाँले माओवादीबाट प्रवेश गर्न आउने नेताहरूलाई जिम्मेवारी दिने र आफैसित त्यही महाधिवेशनबाट निर्वाचित भएर आएका उपाध्यक्ष, उपमहासचिव, सचिव सबैलाई विधानले नदिएको अधिकार प्रयोग गरे जस्तो गरेर आयोजक समिति बनाएर एउटा जम्बो केन्द्रीय कमिटी बनाएर महाधिवेशनतर्फ जाने र त्यो संरचना नै काम नलाग्ने बनाइदिएपछि क्वेसन उठेका छन्। त्यहाँ पार्टी भनेको चाहिँ बहुमत नै रहेछ भन्ने पहिले प्रचण्ड नेपाल मिलेर देखाइदिनु भयो, अहिले त्यही हो भनेर केपी शर्मा ओलीले देखाइदिनु भयो र मैले यही गरेँ पनि हिजो भन्नुभएको थोरै कुरा बाहिर पनि आएको छ। यसो हुँदाखेरि पार्टी भनेको केपी शर्मा ओलीले नेतृत्व गरिरहेको त्यो बहुमत हो, त्यसको कुरा मान्नु पर्थ्यो कि पर्दैन थियो? एउटा तपाईँले 72 वर्षको कुरा गर्नुभयो। आज पार्टी स्थापना दिवस, लेनिनको जन्म जयन्ती, होइन, दिवस र विश्व कम्युनिस्ट आन्दोलनको 180 वर्षको र अनि त्यो विचार अगाडि बढेपछि आजको दिवसलाई हामी एउटा हर्षोल्लास भन्नुभयो। विश्वव्यापी रूपमा यो विचार एउटा शासन प्रणालीको रूपमा एउटा रूपमा विकसित भयो र त्यसका विभिन्न स्वरूपहरू विश्वभरि देखा पर्छन् र त्यसको विशिष्टतामा नेपाली समाजमा यो रोपियो र अगाडि बढ्यो, होइन? र विभिन्न पार्टी छन्, एउटै पार्टीभित्र अन्तर्विरोध हुने वा त्यस्तो रहने कुरा त छ। र अब जहाँ तपाईँले सोध्नुभयो नि बहुमत भनेको कारबाही गरिहाल्ने हो भन्ने खालको नि, त्यो होइन। उहाँले संविधान विरोधी काम गर्नुभयो, संविधानमा हुँदै नभएको संसद विघटनको काम गर्नुभयो भनेर तपाईँले गरेको काम यो गलत गर्नुभयो भनेर सोद्धा उहाँले स्पष्टीकरण जवाब नदिएको नि त, उहाँलाई पनि त सोधेको थियो नि त पार्टीले। अनि त्यो संविधानमा नभएको अधिकार प्रयोग गरे बापत सर्वोच्चले ल पुनर्स्थापना भयो संसद भनेपछि फेरि पनि रियलाइज गर्नु भएन भने हेर्नुहोस् त तपाईँ। त्यस कारण त्यो बहुमतले निर्णय गर्ने त अधिकार छ, उहाँसित केन्द्रीय कमिटीको बहुमत छ अहिले पनि, जुन उहाँले फागुन 28मा केन्द्रीय कमिटीबाट निर्णय गरे भन्नु पनि। तर त्यो दिन पनि उहाँले बहुमत केन्द्रीय कमिटी उपस्थित हुनुहुन्थेन। अपरजेट बोलाएको बैठकमा यता
अब उहाँले भनेको त्यति बेला भएको नेकपा हुँदाको माधव प्रचण्ड भनिएको र त्यो आफ्नो ठाउँमा फर्किसकेपछि माधव पक्ष झलनाथ पक्ष भनिएको पक्षको कुरा गर्ने हो भने यो त केन्द्र कमिटीमा अल्पमतमा थियो, बहुमतले उहाँले निर्णय गर्न सक्नुहुन्थ्यो। माओवादीबाट 22-23जना ल्याउने कुरा पनि अर्को कुनै पार्टीबाट आउँदा तत्त ठाउँमा ल्याउने कुरा एउटा नेगोसिएसनबाट समाधान हुन्छ, त्यो पनि ठिकै छ। तर जिम्मेवारीमा रहेका अरू जुन महाधिवेशनबाट आएका र प्रतिनिधि भन्नाले पदाधिकारी जसलाई हटाउनु मिल्दैन अध्यक्षले वा केन्द्र कमिटीले, त्यो गरेर हिँडेपछि न समस्या आयो। अब समस्या पनि आयो। स्थिति के छ भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गर्नुभयो तपाईँहरू भनिराख्नु भएको छ। जो भनिराख्नु भएको छ तपाईँहरू अल्पमतमा हुनुहुन्छ, पार्टीमा बहुमतको निर्णय वैधानिक हुन्छ। यस हिसाबले हेर्दाखेरि तपाईँहरूसँग अब विकल्प के रह्यो त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्याउन त तपाईँहरूले सक्नुहुन्न, तपाईँको बलले पुग्दैन। अब नैतिक बल हो, त्यो चिजलाई पनि तपाईँ आफै भनिसक्नुभयो कि उहाँले त्यो नैतिक बललाई चाहिँ आफैले मिच्नुहुन्छ भनेपछि अब के देख्नु छ? केही देख्नुहुन्छ तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्याउने, वा उहाँ सच्चिनु भएन भने तपाईँहरू आफै नैतिकताका आधारमा छुट्टिने? यी दुई मध्ये कुन विकल्प हो तपाईँहरूको? होइन, यो पोलिटिकल पार्टी भनेको कुनै पनि समाजमा शासन प्रणालीमा योगदान गर्नका लागि व्यक्ति त्यो समूह बनाएर हिँडेको कुरा हो। त्यसमा हामी पनि छौँ र त्यहाँभित्र त्यसले समतामूलक या सामाजिक न्यायमा आधारित समाज बनाउला भनेको, अनि जुन संरचनामा बसेर हामी त्यो समाजमा सामाजिक न्याय दिन्छौँ होइन, र समाजलाई विकासको तर्फ, अनि यसको परराष्ट्र नीति होला, यसको विकास नीति होला, समग्र नीतिहरू बनाउलाौँ र यसलाई देशलाई समृद्धितर्फ लैजान्छौँ भन्ने कुरा गर्ने पार्टीले आफूभित्र सिस्टममा चल्नु पऱ्यो कि परेन? त्यसका लागि पार्टी चल्ने एउटा सिस्टम हुन्छ, पार्टीको विधान हुन्छ, र लोकतान्त्रिक प्रणालीमा इनर डेमोक्रेसी अर्थात् आन्तरिक लोकतन्त्र पनि हुन्छ पार्टीको। अनि त्योभन्दा माथि कहाँ ऐन हुन्छ, अनि त्यसपछि देशको संविधान हुन्छ। हो, त्यो सिस्टमलाई मानेर गयौँ भने प्रत्येक ठाउँमा सिस्टम मान्यो। तर उहाँ पार्टीको विधान नमान्ने, देशको संविधान नमान्ने व्यक्ति चाहिँ अहिले त्यो स्थितिमा उभिएकोले समस्या भयो। अनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि एउटा इन्टरनल डेमोक्रेसीको एउटा अन्तरसङ्घर्षको स्वरूप एउटा एक्सर्साइज भइरहेको छ। अनि अब त्यहाँ रहन सक्ने आदि इत्यादि भनेको उहाँ बहुमतमा हुनुहुन्छ भने त बहुमतबाट निर्णय, बहुमत त सबै बोलाएर बहुमतबाट निर्णय गरे त हुन्थ्यो त। अनि त्यो अर्को पक्षलाई देख्न किन नचाहने? उहाँको कदम हो नि त असफल भएको त। नेकपा बनाउने त उहाँको निर्णय थियो नि त। त्यो कुनै पार्टीमा छलफल भएर केन्द्र कमिटीले, थाई कमिटीले, कमिटीगत संरचनाबाट त निर्णय भएको विषय थिएन होइन। गठबन्धनबाट नेकपा बनाउने निर्णयमा त माओवादीको पनि प्रचण्डले पनि त्यसरी नै निर्णय गर्नुभयो, अनि केपी गणले पनि त्यसरी नै निर्णय गर्नुभयो। दुईजनाले गरेकै निर्णय हामीले त्यति बेला पनि क्वेसन उठाएका थियौँ, यो सिस्टमबद्ध भएन, किनकि छलफल बहसबाट पुग्ने। अब ल ठिक छ, त्यो बन्यो। अब त्यसले एउटा फेरि पनि बिचबिचमा त्यसका पनि छलफल भनौँ न संवाद विभिन्न कुराहरू चलिरहेर त्यसबाट त्यो पनि सुध्रिएर अगाडि बढ्छ भन्ने थियो। तर त्योमा पनि उहाँ फेल हुनुभयो। अनि संसद विघटन गर्नुभयो, त्यो कदम पनि उहाँको फेल भयो। अहिले पार्टीमा त्यसपछि उहाँले प्रतिक्रिया स्वरूप जेठ 2, 2075 पुग्यो, फर्क्यो नेकपा एमाले भनेको ठाउँमा फेरि जे निर्णय गर्दा हुनुहुन्छ त्यसले पनि यो नेकपा एमालेलाई घाटा गर्दछ। त्यसकारण विचारमा, व्यवहारमा र पार्टी सञ्चालनमा र सरकार सञ्चालनमा सबै कुरामा उहाँ असफल भइरहेको देखिएको छ। त्यसकारण उहाँलाई यी गल्तीहरू उहाँले गर्नु भएन। र त्यो बहुमत भनिएको पक्ष, बहुमतका नाममा डन्डा लगाउने र स्पष्टीकरण सोध्ने र कारवाही गर्ने भनेर जे थर्कमान बनाउनु खोजिँदैछ, यो गलत हो है। यो पार्टी लोकतन्त्रको हिसाबले, अनि त्यसमा अब अझ कम्युनिस्ट पार्टी भनेर आफूलाई डिस्टिङ देखाउन खोज्ने, त्यो केमा डिस्टिङ देखाएको कहीँ पनि देखिँदैन। यद्यपि नेपालको वा हाम्रो जस्तो समाजमा राजनीतिक दलहरूको कुरा गर्नुभयो भने प्रमुख राजनीतिक दल सबैभित्र कहीँ न कहीँ डिसेन्ट भोइस अर्थात् गुटहरू हुन्छन् नै। उहाँ हिजो आफू अल्पमत भएको बेला, किनकि संस्थापन एउटा अर्को गुट भनिने त हो नि, एक वा विभिन्न गुटहरू भएको कुरा त यथार्थ हो नि त नेपालको राजनीतिक पार्टीमा। र विश्वव्यापी नै अब भन्दिँदा त के अब धेरै डिटेलमा जाने कुरो भएन, त्यो त जहाँ पनि छ भन्ने कुरा हो नि त। तर त्यो आन्तरिक प्रतिस्पर्धा कहाँसम्म हुन्छ? सर्टेन ठाउँसम्म हुन्छ। महाधिवेशनमा उहाँ र माधव नेपालको बिचको प्रतिस्पर्धा महाधिवेशनपछि के भयो त भने उहाँ संस्थापन पक्ष हुनुभयो, माधव नेपाल अल्पमत पक्ष। उहाँले त्यसलाई गुट भन्नुभयो। जसरी त्यो बेलासम्म प्रत्येक महाधिवेशनमा उहाँ उम्मेदवारी दावा प्रस्तुत गर्दा र उम्मेदवारी लड्दा, जस्तो 8औँ अध्यक्ष हार्नु भएको थियो, उहाँ गुटमा हुनुहुन्थ्यो। त्यहाँ संस्थापन भइसकेपछि संस्थापनको ढङ्गले पार्टी चलाउने काम नगरेकोले यो समस्या देखियो। र अहिले आएर दुईवटा कुरा छन् जस्तो लाग्छ मलाई। पहिलो कुरा, उहाँ विचारमा पनि डेभिएसनमा हुनुहुन्छ। उहाँले जसरी कम्युनिस्ट पार्टीमा नेतृत्वमा गइसकेपछि समृद्धिको कुरा गर्यो, विकासको कुरा गर्यो, पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउने कुरा गर्यो, त्यो सबै कुरालाई उहाँ नकार्दै हिँड्ने प्रवृत्ति देखियो। पावरको अब्सेसन र पावरका वरिपरि भएका गलत चिज, त्यो चाहे भ्रष्टाचारको मामिलामा हामीले कुरा गरौँ, शासन सत्ता सञ्चालन गर्ने कुरामा गरौँ, लिमिटेड मान्छेहरूका बिचमा त्यो पार्टीलाई सञ्चालन गर्न खोज्ने र यही नै पार्टी हो, यही नै लोकतन्त्र हो, यही नै कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण हो भनेर उहाँले हिजो उठाउँदै आएको विचारको कुरा पनि उहाँले छोड्नुभयो। र
अहिले आएर त अब राम सीताको भजन गाउने खालको भजन मण्डली जस्तो वरिपरि राखेर अनि पार्टी सञ्चालन र कम्युनिस्ट पार्टी जसले समाजवाद ल्याउँछ र देशलाई समृद्धिमा लैजान्छ भन्ने कुरा गर्न थालेपछि अनि त्यही पनि प्रश्न उठाउने धेरै छन्, तर ती बोल्न सक्दैनन् किनकि त्यहाँ चाहिँ बा भन्ने कल्चर अनि आई लभ यु भन्ने कल्चर त्यो जुन समाजमा राजनीतिक रूपले चाहिँ त्यो एउटा स्वतःस्फूर्त जुन हुन्छ नि राजनीतिक छलफल बहस विमर्श र त्यसले अरूका कुरा पनि सुन्ने अनि कुरा सुनेर अनि निर्णय प्रक्रियामा पुग्ने विमर्श छलफलबाट निष्कर्षमा पुग्ने प्रणाली चाहिँ ध्वस्त हुँदै गयो पार्टीमा। त्यस कारण त्यो ठुलो चुनौती छ र त्यो सिङ्गो नेपाली राजनीतिक आन्दोलनका लागि त्यसमा पनि कम्युनिस्ट आन्दोलनका लागि चुनौती छ। तपाईहरू अन्तरसङ्घर्षमा हुनुहुन्छ, तर तपाईँहरूका कतिपय सहयोद्धा तपाईँहरूको पक्षको अन्तरसङ्घर्ष स्पष्ट नदेखिएका कारण भन्दै बालुवाटार प्रवेश गर्ने क्रम जारी छ। त्यो मैले अवगत गराइरहनु पर्दैन, यहाँहरूलाई थाहा छँदैछ। तपाईँहरूको के रणनीति छ अब प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँले भनेकै जस्तै प्रवृत्ति विरुद्ध लड्नका लागि? तपाईँहरू बयानमा मात्रै पनि मिटिङ बस्नु भएको थियो, एक तहको तपाईँहरूले छलफल गर्नुभएको थियो, के चाहिँ कसरी अघि बढ्ने? अब दुईटा पाटोमा बुझौँ जस्तो लाग्छ। एक, निरन्तर प्रत्येक आन्दोलन प्रत्येक पार्टीभित्र सङ्गठनभित्र आइरहने गलत प्रवृत्ति र ठिक प्रवृत्ति, किनकि त्यो मान्छेमा समाजमा जहाँ पनि देखा पर्ने यी ठिक र गलतको बिचको लडाइँमा निरन्तर चलिरहने हो। अब त्यसमा को थाक्ने, को अवसरका लागि जाने, को चाहिँ पलायन हुने, यी बेला बेला भएका छन्। फेरि यो व्यक्तिगत जिन्दगीका लागि मान्छेको जीवन मरणको सवाल होला, तर ओभरअलमा सिङ्गो कम्युनिस्ट मुभमेन्टका हिसाबले हेर्दा फेरि व्यक्तिको अणुने भयो। जस्तो पुष्पलालको नेतृत्वमा स्थापना भएको पार्टीमा उहाँको विचार पास भयो महाधिवेशनमा, नेतृत्व केशरचन्द्र राईमाझीको भयो, परिणाम के भयो पछि आएर देखियो। हो त्यस्तै यो 9 महाधिवेशनपछि 9 महाधिवेशनको सन्दर्भमा पनि उहाँले विचारको कुरा सुरु म जान्दिनँ, त्यो तपाईँहरू छलफल गर्नुहोस्, म स्वस्थ छैन, म अध्यक्ष लड्ने भन्नुभयो, उहाँ अध्यक्ष जित्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो भन्ने कुरा त यहाँसम्म मैले भन्नु परेन, डिटेलमा त म गइनँ, तर त्यो प्रवृत्ति हो एउटा। तर त्यो भन्नुको अर्थमा 100% खराब हो त होइन, त्यसमा धेरै उहाँले सङ्घर्ष गर्नुभयो, जेल नेल यहाँ पार्टीमा गरेको योगदानको पनि सँगसँगै महत्त्व उत्तिकै छ। त्यसलाई अनि अर्को नेताले के 100% ठिक गरेको हो त? माधव नेपाल, झलनाथ खनाल जो अहिले फर्स्ट म्यान भएर पार्टीमा अर्को भूमिकामा हुनुहुन्छ, उहाँहरूले आफ्नो बेलामा 100% ठिक गरेको त? त्यस्तो पनि होइन। त्यस कारण एनालिसिसको लेन्स हाम्रो के हुनु पऱ्यो भने गल्ती कमजोरी छुट्याउने हो, राम्रो पक्ष सबल पक्षलाई सबल भन्ने हो। त्यो गरिरहँदा अहिले कोही व्यक्ति अब निर्वाचनमा हारिएला, सूर्य चिन्ह कता भन्ने यी कुराले निष्कर्षमा पुग्ने स्वाभाविक हो, किनकि चुनावमै जाने भनेपछि त त्यो महत्त्वपूर्ण कुरा होला होइन, किनकि विगतमा पनि फुटेको अनुभव पनि छ होइन 54मा। त्यो यी कुराहरूले एउटा डर त्रास अनि चुनाव केन्द्रित मानसिकतामा स्वाभाविक रूपमा हुने नै हो, किनकि संसदीय सङ्घर्ष नै चुनाव नै लडिरहेको पार्टीकाबाट त्यहाँ केन्द्र हुने भयो र त्यसमा पनि कन्स्टिट्युन्सी वाइज जिल्ला वाइज आफूले भोगिरहेको लिइरहेको जिम्मेवारीको तहगत कुराहरू पनि आउँछन् मान्छेहरूका। तर हामीले अन्तरसङ्घर्ष गर्ने भनेका छौँ, राष्ट्रिय भेला गरेर पनि हामीले त्यही भनेका थियौँ। समानान्तर कमिटीका गतिविधि भनेका पनि पार्टी नयाँ पार्टी बनाउनका लागि होइन, यही पार्टीभित्र रहेर सङ्घर्ष गर्नका लागि, किनकि उहाँले पनि हिजो उहाँले गरेकोले हामीले गरेको भनेको होइन कि उहाँले हिजो कसैका त्यति बेलाको संरचनामा गलतका विरुद्ध म सही गरिरहेको छु भनेर भनेको केले साथ दिएको होला नि त उहाँलाई, त्यही भएर त उहाँ अध्यक्ष जित्नुभयो। त्यहाँ ती निरन्तर चलिरहन्छन् र अनि त्यो सङ्घर्षमा हामी छौँ र छोडेर जाने के हो त योजना भन्नुभयो, त्यसैका लागि वार्ता भइरहेको छ। हिजो पनि भयो, उहाँले म वार्ता गरिदिनु उहाँले पनि भन्नुभएको थिएन, वार्ता गरिदिनु भनेर माधव नेपालले पनि भन्नुभएको थिएन होइन। सामूहिक वार्ता पनि भयो, अहिले इन्डिभिजुअल पनि भइरहेको छ। हिजोको बारेमा के भयो छलफल भनेर बिहान सोद्धा उहाँले इतिहासका पुराना कुराहरू धेरै कोट्याउनु भयो, पुराना कुराहरू केही बिर्सिनुपर्ने कुराहरू बिर्स्यौँ र सम्झेर लिखित रूपमा छलफलबद्ध गरेर बुदागत रूपमा लेखेर राख्नुपर्ने, कमिट गर्नुपर्ने वा कार्यदल बनाउने। अब त्यो एउटा खालि कार्यदलका लागि कार्यदल होइन कि साँच्चीकै त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो नि त। समस्या त देखिएका छन्। समानान्तर कमिटी हामीले बनाएको होइन, पहिला उहाँले समानान्तर कमिटी बनाउनु भएको छ होइन। उदाहरणको लागि म भन्छु कञ्चनपुरको कुरा। कञ्चनपुरमा हामीले 7औं जिल्ला अधिवेशनबाट आएको नेतृत्वलाई नै नेतृत्व मानेर जाने कुरा न सर्वोच्चले हामीलाई आदेश गरेको हो। 2075 जेठ 2मा जाउँ भन्दा जुन कमिटी थियो त्यही कमिटीमा जानुपर्ने हामीले भनेका थियौँ। तर उहाँले के गर्नुभयो, उहाँको निर्देशनमा त्यहाँ के भएको छ, नेकपा माओवादी केन्द्रमा रहनु भएको व्यक्ति जो नेकपा कालखण्डमा अध्यक्ष हुनुभएको थियो उहाँलाई ल्याएर अध्यक्ष बनाइदिनु भयो। त्यो कुनै पनि जिल्ला कमिटीको सिस्टम मान्ने मान्छे र त्यो पार्टीको मान्छे हो भन्ने मान्छेले त्यो मान्ने कुरो भएन। तर अब स्वाभाविक रूपमा त्यो सबै कुरा ठिक छ, उहाँले गरेको सबै एक्सन ठिक भन्ने एउटा फेरि कमजोर राजनीतिक मानसिकता भएकाले त्यसलाई गजब हो भनिरहेका छन्, यही हो अध्यक्ष भनिरहेका छन्। हामी भनिरहेका छौँ त्यो होइन हो। त्यस कारण यो देशभरिको संरचनाको कुरा हो, 77 जिल्लाको होला, प्रदेशको होला, अरू ठाउँमा बन्ने कमिटी होइन,
त्यो संरचना छन् ती कुराहरू उहाँले पार्टी कमिटीलाई नै भताभुङ्ग पारिदिएपछि सिस्टमभन्दा बाहिर लगेपछि यो कुरामा चाहिँ छलफल गरेर यी समस्या समाधान गरौँ र पार्टीलाई एकताबद्ध बनाएर कम्युनिस्ट आन्दोलनको भविष्य छ उहाँको प्रधानमन्त्री काल पनि यसैबाट सुरक्षित हुन्छ 5 वर्ष संसद पनि राजनीतिक अस्थिरता भन्ने जे जनता देश दुनियाँलाई परेको छ त्यो पनि एड्रेस हुन्छ र सबभन्दा बेस्ट विकल्प बिग्रिन धेरै बिग्रिसक्यो तर पनि बाँकी रहेको बिग्रिने र भत्किने भन्दा जति बाँकी ठिक गर्न सकिन्छ त्यो ठिक गर्नका लागि प्रयास गरौँ भनेर छलफल चलिरहेको छ आशावादी दृष्टिकोणबाट पोजिटिभली हेर्दा त्यहाँ पनि समाधान निस्किन्छन् हैन निस्केलान् र यसले फेरि त्यसको भोलिपल्टदेखि सबै कुरा गजब भइहाल्छन् त त्यस्तो करिश्माको कुरा पनि नसोचौँ तर उहाँले जे भन्नुहुन्छ त्यही करिश्मा त्यही नै बाटो एकदम अन्तिम हो भन्ने ढङ्गले जो एउटा पङ्क्ति नेतृत्वको र कार्यकर्ताको त्यो हिँडिरहेको छ त्यसले पनि एउटा क्रिटिकल हुन्छ नि सोच सही र गलत छुट्याउने चेतना त्यहाँ विकसित भइरहेको छैन पार्टीभित्र त्यो स्कुलिङको कमी पनि छ त्यो कुरा गर्नका लागि फेरि धेरै कामहरू हामीले आउने दिनमा गर्नै पर्ने छ तपाईहरू अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्नका लागि स्पष्टीकरण सोधिएको भनिएको छ विशेष गरी तपाईहरूलाई सांसदबाट हटाउनका लागि त्यसअघि स्पष्टीकरण सोध्ने एउटा प्रक्रिया मात्रै गरेको भनिएको बाहिर त्यो सुनिन्छ त्यो अनुसार कारबाहीबाट जोगिनका लागि हामीले छुट्टै पार्टी घोषणा गरेका होइनौँ छुट्टै पार्टीका गतिविधि गरेका होइनौँ भनिराख्नु भएको छ तर क्रियाकलाप हेर्दाखेरि छुट्टै पार्टी नै जस्तो भइसक्यो वा पार्टीभित्रको व्हिप छाडेर तपाईहरूले अर्को पार्टीको मुख्यमन्त्रीलाई विश्वासको मतै दिने अवस्था बनिसक्यो भनेपछि यो दोहोरो भयो यसरी मान्छेहरूले यसरी विश्लेषण गर्न थालेका छन् यो यस्तै हो कि तपाईहरूले भने जस्तो यो अन्तरसङ्घर्षकै एउटा रूप मात्रै हो यो यसो अन्तरसङ्घर्ष विभिन्न चरणमा छ हिजो अलि पछाडि गएर हेऱ्यौँ भने नेकपा थियो नि त त्यो नेकपा कालखण्डमा कर्णालीको मुख्यमन्त्री महेन्द्र साई त नेकपाकै थिए नि अनि उनलाई हटाएर उनका विरुद्ध त्यति बेला आफ्नो समूह परिचालन गरेर उहाँले मुख्यमन्त्री हटाउन अविश्वासको प्रस्ताव दर्ता गर्ने काम त उहाँले गर्नुभयो नि धेरै पर जानु परेन नि त त्यो गुटगत मानसिकता गतिविधि कसले गर्यो उहाँले त्यो अब अहिले उहाँले त्यसको जवाब हो त्यो पार्टीभित्रकै त्यसको प्रतिक्रिया स्वरूप आएको कुरा हो नभए यो कहीँ पनि चलिरहेको थिएन कि यो त्यस्तो सोचमा कोही पनि गएका थिएनन् यो त बिचमा नेकपा कालखण्डमा सबैभन्दा मूल कुरो अब धेरै डिटेल दोहोऱ्याइरहने कुरो भएन संसदमा नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरेपछिको ध्रुवीकरणको बिचको जुन 3 महिना सङ्घर्ष पनि भयो सडकमा पुग्यौँ हामी सबै होइन नेकपाको त्यो पक्ष भन्नु पऱ्यो होइन उहाँले नेतृत्व गरेको पक्ष बाहेक त सबै त आखिर त्यसका विरोधमा थियो नि त सबैले त्यसलाई प्रतिगमन भन्यो संविधान विरुद्धको कदम भन्यो र सर्वोच्चले त्यो सच्याइ दिएपछि सिस्टममा लजाने कुरा थियो फेरि पनि उहाँले त्यो रियलाइज गर्नु भएन त्यसकारण त्यो उहाँको सोचमा आएको विचलन हो त्यो होइन लोकतान्त्रिक कम्युनिस्ट चेतना हो जे चेतनाले उहाँ त्यहाँ पुगेर नेतृत्व गरिरहनु भएको थियो कुनै पनि व्यक्तिमा त्यो आउन सक्छ किनकि सत्तामा हुँदा पावरमा हुँदा नहुँदा पनि आउने गर्छ झन् पावरमा हुँदा त आउँछ र उहाँ जे त्यो गरिरहनु भएको थियो त्यही मात्रै उहाँले सुन्न चाहने र त्यसलाई मात्रै अगाडि अवलम्बन गर्ने पङ्क्ति एउटा छ राजनीतिमा त्यस्तो पङ्क्ति जहिले रहन्छ त्यो बाटो विवेक प्रयोग गरेर नेतृत्वले दूरदृष्टिका साथ अगाडि बढ्नुपर्नेमा अब फेरि त्यो पङ्क्ति भएर हिँडेकालाई त त्योभन्दा बाहेक कोही पनि व्यक्ति नेतृत्वमा हुनसक्छ वा कल्पनै नगरेर पनि हिँड्छन् त्यस्तो होइन त्यस कारण एउटा समाज विज्ञानमा हामीले सामान्यता पनि अध्ययन विश्लेषण गरेर ठिक र गलतलाई छुट्याउने चेतना विकसित हुन्छ नि जुन हो त्यो नभएपछिको समस्या हो अब उहाँमा त्यो होइन त भनेको त्यो होइन त्यो सँगसँगै के भयो कि सत्ता लिप्सा र पावर जसलाई भनिन्छ नि शक्ति त्यो शक्ति आर्जन गरिसकेपछि अब आफूलाई वर्षौँसम्मका लागि त्यो शक्ति आर्जन भइसक्यो अब मलाई कसैले डिफिट र च्यालेन्ज हटाउन सक्दैन भन्ने विश्वमा विभिन्न शासक जन्मेका छन् त्यसबाट अधिनायकवाद जन्मेको छ तानाशाह जन्मेका छन् हो त्यो नहुन दिनका लागि त्यहाँ हामीले छलफल बहस र सामूहिकता पार्टी प्रणाली बाट निर्णय गर्ने र अनि ठिक गलत छुट्याउने कुराको चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ त्यो नभएको हो त्यसकारण यतापट्टि तपाईँले कर्णाली फ्लोर क्रस आदि इत्यादि वा हामीलाई पनि कारबाही गरिहाल्छन् कि भनेर त्यो भन्नुभयो कुनै पनि जिल्लामा हामीले जहाँ जुन कमिटी थियो त्यो कमिटी नै छ हाम्रो होइन त्यति बेलाको कमिटी 72-5 को अनि जहाँ उहाँले कमिटी छैन र उहाँले अर्को मान्छे थोपरिदिनु भएको छ त्यो मान्छेलाई वा त्यो व्यक्तिलाई बाहिरबाट ल्याएर वा अन्य ठाउँबाट ल्याएर नेतृत्वमा ल्याएको मान्छेलाई हामी मान्दैनौँ हामी यो कमिटी प्रणालीभित्रबाट जान्छौँ भनेर च्यालेन्ज गरेको हो त्यो चाहिँ फेरि पनि अन्तरसङ्घर्षकै रूप हो त्यो त अन्तरसङ्घर्षको रूप होला जस्तो केही दिन अघि मात्रै निर्वाचन आयोगमा तपाईहरूले हामी पार्टी चलाउँछौँ सूर्य हामीलाई एमाले हामीलाई दिनुहोस् भनेर जुन निवेदन दर्ता गर्नुभएको छ यसले त तपाईँहरू एमालेको दाबी मात्रै हो पार्टी छुट्टै हो भन्ने खालको सन्देश दिँदैन भने निर्वाचन आयोगमा दिएको 8 पेजको तपाईँले डकुमेन्ट हेर्नुभयो भने पनि हामी पार्टी चलाउँछौँ भने होइन कि हाम्रो अध्यक्ष केपी ओलीले निर्वाचन आयोगमा हामीले
9 महाधिवेशनबाट जितेका पदाधिकारी, त्यसपछि इलेक्टेड थाई कमिटी, पोलिट ब्युरो, यो संरचना थियो। यसको संरचना यो हो। यो संरचनामा सर्वोच्चले हामीलाई फर्क भनेर आदेश गर्यो, फैसला दियो। त्यो फैसला अनुरूप हाम्रो अध्यक्षले पार्टी सञ्चालन गर्नु भएन, केन्द्रीय कमिटी सञ्चालन गर्नु भएन। त्यो गराउने कुराको तिमी हेर है भनेर त्यो डिटेल मात्रै दिएको हो, न कि हामी सूर्यदेव हामी चलाउँछौँ भने होइन। यही पार्टी चलाउने, तर यो पार्टीमा 88 जना केन्द्रीय कमिटी सदस्य हामी पनि छौँ, जो आफैमा ठुलो सङ्ख्या हो। उहाँसित 102 जना छन्। ती 102 जनाले बसेर गरेको निर्णय भए पनि हुन्थ्यो। उहाँले 400-500 को केन्द्रीय कमिटी बनाउनु भयो, जो विधानले दिँदैन। त्यसकारण विधानलाई समातेर निर्वाचन आयोगलाई हामीले, किनकि निर्वाचन आयोगलाई त दलले त आफ्नो केन्द्रीय कमिटी यो छ भनेर त दिन्छ नि। हो त्यही कुरा विधान त भएको कुरा दिएको हो। र दल सम्बन्धी ऐन र जे कानुन छ त्यो कानुनमा अडिएर यी हेर्नुहोस् है हामी छौँ भनेर। तर उहाँ के हो भने यस्ता कुरालाई अब उहाँहरूको भाषामा डिस हान्ने भन्ने छ नि, हो त्यही हो। फेरि सर्वोच्चमा हान्ने, निर्वाचन आयोगमा हान्ने। हिजो त्यो यो कुरा सर्वोच्चलाई पनि ध्यान रहोस्, सर्वोच्चले दिएको आदेश पनि कार्यान्वयन गरेनन् भनेर चाहिँ कानुनी लडाइँ पनि लडौँ। पार्टीभित्र लडेकै छौँ, वैचारिक लडेकै छौँ, साङ्गठनिक लडेकै छौँ, कानुनी पनि, किनकि कानुनले नै हामीलाई फर्काइदिएको हो त्यहाँ। नभए त नेकपा भन्ने संरचना थियो। त्यसकारण त्यो लडाइँ पनि लडिरहन्छौँ भन्नका लागि र अझै वैचारिक फेरि साङ्गठनिक मिडियाका माध्यमबाट मैले भनिरहेको छु, मैले कुनै अर्को पार्टी बनाउने कुनै गतिविधि गरेको छैन। तर मलाई अर्को पार्टी किन बनायो भनेर सोधेको स्पष्टीकरण त मैले भन्ने त त्यही होला एक लाइनमा, कि मैले कुनै अर्को पार्टी बनाएको छैन, बनाउने सोच पनि राखेको छैन र कुनै गतिविधि पनि गरेको छैन। जहाँ भनेको छु नेकपा एमाले भनेको छु, जहाँ भनेको छु जनप्रतिनिधिले सूर्यमा जिताएको जनप्रतिनिधिको हैसियतले कुरा गरेको छु। त्योभन्दा अन्त बोलेको एक शब्द कहीँ भेटिँदैन। मैले सुनेको के भने जस्तो निर्वाचन आयोगमै दर्ता गराउँदाखेरि हस्ताक्षर गर्ने मध्ये एकजना नेपाल समूहका एकजना नेतासँग कुरा गर्दा र तपाईँहरूको भित्री के अरे रणनीतिको सङ्केत सुन्दाखेरि धारा 28 छ नि विधानको, जुन 68 धारा 68 अनुसार जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार दाबी गर्ने हो भन्ने उहाँहरूको निष्कर्ष देखिन्छ कि यसले चाहिँ फुटेको नै भन्ने खालको एक खालको भ्रम, एक खालको सन्देश तलसम्म सिर्जना भएको देखिन्छ। र निष्कर्ष पनि कस्तो भने जस्तो फागुन 28मै पार्टी फुट्यो होइन, चैत 7 गते चाहिँ नेकपा एमाले भङ्ग भयो भन्ने खालको विचार, त्यस अन्तर्गत हामी पार्टी पुनर्गठन गर्न लागिरहेका छौँ भनेर तपाईँहरूले सन्देश पनि पुनर्गठन भनेर त्यो दिइरहनु भएको जस्तो देखिन्छ। यी यावत कुराहरूले गर्दाखेरि नै तपाईँहरू छुट्टै पार्टी गठन गर्न खोज्दै हुनुहुन्छ, त्यो रिहर्सल गर्न खोज्दै हुनुहुन्छ, एकताको दबाब होइन, छुट्टिने रिहर्सल गर्न खोज्दै हुनुहुन्छ भनेर धेरैले त्यसरी सोच्ने गरेका छन्। होइन, धेरैले सोच्ने गरेको, धेरैले भन्ने गरेको र पार्टीभित्र एउटा पङ्क्तिमा देखिएको बहस के हो भने, स्वाभाविक बहस के हो भने उहाँको व्यवहार, जस्तो उदाहरणको लागि भन्छु म, विगतमा पनि उहाँको आफू पक्षीय इन्चार्ज भएको ठाउँमा गण्डकी र लुम्बिनीको कुरा गर्नुभयो भने माधव र झलनाथ पक्षको टिकट पाउने व्यक्ति चाहिँ एकजना पनि छैनन् कि। हजुर, किन हुन्छ त? त्यो पार्टीभित्र त्यो रिफ्ट त चलिरहेको थियो नि, आज आएर जन्मेको त होइन नि। वात अस्ति सर्वोच्चले एमाले बिउताइदियो अनि 2075 जेठ 2 मा जाऊ भन्यो, अनि त्यहाँबाट चाहिँ यो अन्तरसङ्घर्ष सुरु भएको होइन नि त। यिनै नेताहरू 5 दशकदेखि सँगै छौँ, खाएको रोएको अनि लडेको भिडेको जाने तेलामा राखेर हिँडेको भन्छन् नि, त्यो सबै हो भने त्यसमा यिनका धेरै तिक्तता पनि छन्। व्यक्तिगत द्वेष, आवेश, आग्रह, पूर्वाग्रह जे छन् ती सबै छन्, किनकि प्रत्येक व्यक्तिमा हुने कुरा नै हुन्थे। तर त्योभन्दा माथि उठ्नका लागि राजनीतिक चेतना, छलफलबाट, विचारबाट, विवेकबाट उठ्नुपर्नेमा कति उठ्यो ती कालान्तरका कुरा भयो। अझै पनि अहिले कुरा गर्ने बित्तिकै त्यो भइहाल्यो भन्ने पनि होइन, त्यो प्रत्येकमा हुने। अनि त्यहाँबाट अगाडि उठेर जानका लागि यो जुन तपाईँले विधानको धारा आदि इत्यादि भन्नुभयो, त्यो 8 पेजको डकुमेन्ट त पब्लिक नै छ नि, सार्वजनिक छ नि, कि यो ढङ्गले सर्वोच्चको आदेशअनुसार जेठ 2 को कमिटीलाई हामीले मान्न खोजेको, त्यो कमिटीमा हामी पनि छौँ, पदाधिकारी हामी पनि हौँ। उदाहरणको लागि उपाध्यक्ष विद्यादेवी भण्डारी, वामदेव गौतम, भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य 5 जना उपाध्यक्ष हुनुहुन्थ्यो। उपमहासचिव ईश्वर पोखरेल, उपमहासचिव 2 जना हुनुहुन्थ्यो, विष्णु पौडेल र घनश्याम भुषाल, सचिव 5 जना हुनुहुन्थ्यो। यो संरचना त बस्नु पऱ्यो नि त एक ठाउँमा त। अनि त्यो संरचना नबस्नका लागि केले रोक्यो त भनेको उहाँको सोचले रोक्यो। उहाँले 1500 को केन्द्रीय कमिटी हो कि कहिले कति आइरहेको छ त्यो होइन, कहिले 500, कहिले 1000, कहिले 1500, अनि त्यो हो केन्द्रीय कमिटी भन्नुहुन्छ। तर त्यो विगतको फेरि त्यो 102 भने नि मैले, विद्यमानको बहुमत उहाँसित छ, तर त्यो पनि उपस्थित छैन फेरि। अनि त्यसले गरेको निर्णयमा 23 जना माओवादीबाट आएकालाई पनि केन्द्रीय कमिटी र जिम्मेवारी दिने कुरा गरेर जी उहाँले जुन ढङ्गले निर्णय गर्नुभयो त्यो चाहिँ पार्टी सञ्चालनको पद्धति र पार्टीको विधि विधान नटेकेर गरेको निर्णय भएकोले त्यसको फेरिस्तसहित निर्वाचन आयोगलाई दिएको। पुनर्गठन भनेको वैचारिक ढङ्गले संसद पार्टी विधान नमान्ने, देशको संविधान नमान्ने पार्टीमा हामी पुग्यौँ त अब त हो। त्यस भएकोले पुनर्गठन केमा गर्नु पऱ्यो, विचारमा गर्नु पऱ्यो। पहिला त गलत
हामीले अहिलेसम्म के भनेको छौँ, पार्टीका लागि त पार्टी विधान सबभन्दा ठुलो हो नि त। पार्टीको सदस्य भएपछि त त्यो म पार्टीको प्रत्येक निर्णयलाई त्यो लोकतान्त्रिक छ फेरि, किनकि कमिटीमा हाम्रो त वडामा पनि अधिवेशन, नगरमा अधिवेशन, क्षेत्रमा अधिवेशन, जिल्लामा अधिवेशन भएको संरचना हो नि त, बहुपदीय सहितको। त्यो मान्छु भनेर हिँडेको मान्छेले त मान्नु पऱ्यो नि त। त्यो तहमा केन्द्रमा पनि त्यही हो, केन्द्र महाधिवेशनबाट भएको निर्णय र पार्टी विधानलाई मान्नु पऱ्यो। बाधा अड्काउ छ भने पनि त्यो सबै बसेर बाधा अड्काउ फुकाउने होला, दुईटै चाहिने होला त्यसको। त्यसमा त्यहाँबाट नभए विधान संशोधनको लागि फेरि विधान महाधिवेशन भनेको छ, फेरि त्यो केन्द्र कमिटीले गर्न पाउँदैन। अर्को कुरा, उहाँले फेरि केन्द्र कमिटी भन्नुभएको छ, जुन केन्द्र कमिटी नै बसेको छैन र आदिलाई त 88 जनालाई त खबर पनि गरेको छैन हो। त्यसकारण उहाँले के गरिरहनु भएको छ भने उहाँको शैली नै के रह्यो भने पार्टी विधान नमान्ने, देशको संविधान नमान्ने। त्यसकारण हाम्रो नेतृत्वमा आएको यो विचलनलाई ठिक गर्नका लागि पुनर्गठन गर्नुपर्छ भन्ने शब्द त्यस अर्थमा आएको। अहिले स्थिति के देखिया छ र तपाईँहरूको जुन अहिलेको प्रक्रिया हेर्दाखेरि चाहिँ एक दिन त्यस्तो पनि आउला, अहिले नेपाल र ओली मध्ये को रोज्ने वा नेपाल र ओली मध्ये अहिले विधि र पद्धति अहिले तत्कालका हिसाबले को रोज्ने, प्रवृत्तिका हिसाबले को रोज्ने भन्दाखेरि तपाईँहरूले वरिष्ठ नेता माधव कुमार नेपाल रोज्नु भएको छ। स्थिति के आउँदैछ भन्ने देखिन्छ भने एक दिन नेपाल रोज्ने कि एमाले रोज्ने भन्ने दिन आउन सक्ने स्थिति देखिन्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँ के रोज्नुहुन्छ? दुईवटा कुरा भयो। तपाईँले एउटा ओली रोज्ने कि नेपाल रोज्ने भन्नुभयो, पहिला नेकपा एमाले रोज्ने हो होइन। नेकपा एमाले नै हो दल, र नेकपा एमालेलाई बचाउनका लागि हामी जसको जति लामो राजनीतिक जीवन छ त्यो दाउमा लगाएर सङ्घर्ष गर्ने हो। त्यसपछि जस्तो अहिले नै अब मैले पार्टी कुनै नयाँ गठन गरेको पनि छैन, त्यो गतिविधिमा लागेको पनि छैन, तर मलाई सोधेको के छ भने नयाँ पार्टी बनाएर किन पार्टी विरोधी गतिविधिमा लाग्यो, मैले दिने जवाब मैले अघि भनिहालेँ। र त्यो बाबत पनि म कारबाही भयो भने त म कसैका पछाडि लाग्ने भन्दा पनि मैले आफ्नो दिने चुनौती दिन्छु। त्यसपछि म केही न केही उपाय त खोज्नु पर्ला नि। त्यसपछि ठिकै छ, म माथि अन्याय भइरहे पनि म यही पार्टीमा बस्छु भन्ने कि होइन, म जस्तै। अनि होइन अब यसरी के राजनीति गर्नु, स्वाभाविक रूपमा म अर्को पार्टी खोल्छु वा खोलेको पार्टीमा जान्छु भनेर केही न केही त सोच्ला नि। नभए त यो बहुदल किन, यतिका पार्टी किन, होइन, त्यो स्वाभाविक हुन्छ फेरि। हेर्नुहोस्, अनि फ्लोर क्रस गर्नका लागि ती साथीहरू आजित भएर त्यहाँ किन पुगे हो कि होइन भन्नुहोस् त। त्यस कारण अनि 122वटा दल त निर्वाचनताका दर्ता थियो नि त, भनौँ न। त्यो सङ्ख्या त एकचोटि त 500-700 हजार पनि पुगेको थियो हाम्रो कहाँ होइन, संविधान सभाको बेला। अनि संविधान सभामा दलहरूको उपस्थिति हामीले हेऱ्यौँ भने अलि फेसिनेटिङ नै छ नि त, इन्ट्रेस्टिङ नै छ कि कति दल हुनसक्ने। यहाँ अरू कामै केही नभएर दलै खोल्नका लागि र राजनीति नै गर्नका लागि नेपाली समाज चर्चित हो कि जस्तो पनि छ। त्यस कारण त्यो बाटो त होइन, फिल्टर भएको छ अहिले, अलिकति मापदण्ड भन्नाले त्यो छ होइन। तर मूल कुरो भनेको यो राजनीतिबाट गर्न खोजेको कुरा हो कि त्यो सिद्ध हुनका लागि, त्यो गर्नका लागि, कन्ट्रिब्युसन गर्नका लागि मेरो योग्यता क्षमता, समाजसेवा र राष्ट्रको सेवाको लागि मैले जनताको बिचमा हिजो गएको थिएँ, जनप्रतिनिधि बने। म त्यो काम सघाउ गर्नका लागि, त्यहाँको विकास गर्नको लागि, ती कञ्चनपुर क्षेत्र नम्बरका 3का जनतासितको मेरो प्रतिबद्धताको लागि म विकाससित जोडिएर गर्ने काम एक, र अर्को समग्र देशको राजनीति र समाजका लागि मैले दिन सक्ने कन्ट्रिब्युसन। मैले अघि भने नि, युवामा आउने पङ्क्तिमा त्यो क्रिटिकल चाहिँ त्यो मार्क्सवादी चेतना र सन्दर्भ किन कम्युनिस्ट पार्टी स्थापना गरेर हामी यो पार्टीमा लाग्यौँ भन्ने कुराको विचार प्रवाह गरिरहनका लागि म निरन्तर त्यो स्वतन्त्रता मैले पाउनु पऱ्यो। त्यो नेकपा एमाले भित्रै सबभन्दा राम्ररी पाउँछु भनेर म यो दलमा लागेको र यो दलको एउटा आफ्नो तहको जिम्मेवारी बोकेर म निरन्तर काम गरिरहन्छु भन्नका लागि मलाई संरचनाले, ठाउँले, नेतृत्वले जिम्मेवारी दिनु पर्यो। जहाँबाट त्यो अपेक्षा गरिराख्नु भएको छ, उहाँहरूको अहिलेको टोन हेर्दाखेरि के देखिन्छ भने तपाईँहरूले समातेको बाटो फरक होइन, अलिअलि गन्तव्य नै हाम्रो फरक पर्न थाल्यो भनेर उहाँहरू बोलिराख्नु भएको सुनिन्छ। भनेको तपाईँहरू बाटो अलग होइन कि अर्को गन्तव्यका लागि नै अर्को बाटो हिँडिराख्नु भएको छ, त्यो भएर हामी एकै ठाउँमा आउने सम्भावना अब कमजोर छ भनेर भनिराख्नु भएको छ। यो हिसाबले हेर्दाखेरि त तपाईँले भनेको जस्तो एमाले रोज्न पाउने सम्भावना त कम देखियो नि। होइन, दुईटै कुरा, पार्टीमा बहुमत उहाँहरूको छ, संरचनामा जे निर्णय गरे पनि हुन्छ, अदालत पनि हाम्रो सेटिङ छ, हामी सबै कुरा गरिहाल्छौँ भनेर हिजो पनि हिँडिरहनु भएको थियो। अहिले पनि गन्तव्य फरक पऱ्यो भन्ने मानसिकता र चिन्तन उहाँहरूले बोकिरहनु भएको छ र भनिरहनु भएको छ। किनकि गन्तव्य भनेको पार्टी विधानअनुसार चल्ने कुरा गन्तव्यतर्फको यात्रा हो। पार्टी विधानअनुसार नचलाएर कुन गन्तव्यमा हिँड्ने भन्ने कुरा उहाँहरूको फरक पर्नु स्वाभाविक हो होइन। र देशको संविधान नमानेर देशको संविधानै भड्खालोमा हालेर हिँड्ने गन्तव्यमा उहाँहरू हिँडेपछि त्यो उहाँहरू गलत बाटोमा हो। त्यस कारण त्यसलाई सहीमा ल्याउनका लागि हामी अन्तिमसँग सङ्घर्ष गर्छौँ। नेकपा एमाले जनताको प्यारो पार्टी छ, यसलाई बनाइराख्नका लागि सङ्घर्ष गर्ने कुरामा हाम्रो कुनै कमी हुँदैन। त्यो बाँकी लडाइँ त्यहाँबाट त विधि पद्धतिलाई ठिक पार्ने गरिरहने सङ्घर्ष हुन्थ्यो। त फेरि आजको यहीँनिर सक्यो भन्ने छैन। त्यस कारण फेरि पनि त्यही भएर त हामी वार्तामा बसौँ भनेर हामीले पनि हाम्रो तहका
सांसदहरू होइन जुन जुन तहका जिम्मेवारी छन् केन्द्रीय कमिटी हिजोका पदाधिकारी नेतृत्व तहको दोस्रो तेस्रो पुस्ता वार्ता गर्ने कुराकानी गर्ने हामी पनि म पनि गरिरहेको छु अरूले पनि गरिरहेको छ त्यो पक्षबाट पनि गरिरहेका छन् हाम्रो पक्षबाट पनि सबैको चिन्ता त्यही हुन्छ त्यो चिन्ता एक ठाउँ आउँदा अनि त्यसको दबाब स्वरूप नै कुरै कानी नगरेर हिँडेका नेताहरू 1.5 महिनापछि हिजो वार्तामा बसे आज फेरि वार्तामा बसिरहेका छन् मैले अघि भने केही न केही सूत्रबद्ध भनौँ न बुदागत रूपमा यो कुरामा ल समस्या रहे विगतका कुरा कोट्याएर त त्यो नेकपा कालमा गरेको कारबाही बारम्बार दोहोऱ्याएर उहाँले भाषण गरेर पनि नहोला किनकि त्यो नेकपा बनाउनेमा फेरि अघि भने नि त्यो कुनै सामूहिकता छैन उहाँकै सामूहिकता भए पनि कसो छ भन्ने बाहिर आइसक्यो नि त त्यो त 2-3 जना नै थिए त्यस कारण त्यो पाटो होला त्यस कारण त्यहाँबाट रियलाइजेसन नभइकन एउटा पक्षले मात्रै सबै कारबाही गरेको कुराहरू वा यो त्यो कालखण्डको कुरा प्रसङ्ग ल्याइरहने र बाँकी कुरामा चाहिँ करेक्सन हुँदैन यो कुनै पनि ढङ्गले वा माओवादीबाट आएको 22-23 जना त्यो त अर्को पार्टीबाट आएको व्यक्तिलाई त ठाउँमा जिम्मेवारी दिनेमा हामीले नै भन्दैनौँ नि त भोलि त्यो पनि होइन नि त त्यो 28 को निर्णयमा त्यति हतारिनुपर्ने त्यो निर्णय नै नहुने माओवादीबाट रामबहादुर थापा बादल पार्टीमा आउँदा माओवादी छोडेर एमालेमा आउँदा उनलाई जिम्मेवारी नै दिनु हुँदैन पार्टीमा पस्नै दिनु हुँदैन भन्छ त कसैले अर्को पार्टीबाट यहाँ पनि त त्यो अर्को पार्टीबाट मान्छे ल्याउने कुराको त यो बिचमा पनि जिम्मेवारी दिएर कयौँ ठाउँमा खाली रहेका मान्छेहरूलाई त तपाईँ आउनुहोस् कमिटीमा बस्नुहोस् त भनिरहेकै छौँ त हामी पार्टीलाई त क्रियाशील नभएका होइन वा पाखा लागेका हिजो गुटबन्दीका कारणले अरू विभिन्न कारणले परिवेशमा साइड लागेका व्यक्तिहरू तपाईँ आउनु पर्यो पार्टी क्राइसिसमा छ भनेर सङ्गठित भइरहेका छन् मान्छेहरू त्यहाँदेखि यो सिङ्गो कम्युनिस्ट आन्दोलनलाई आज स्थापना दिवसको सन्दर्भमा नयाँ ढङ्गले पुनर्गठन भनेको यो त बेला बेला विचारका हिसाबले धारिलो बनाइरहने कुरा सङ्घर्ष भइरहने कुरा त्यो भइरहने कुरा हो त्यस कारण अझै पनि उत्तेजनातर्फ लैजाने र एकहोरो र एकाङ्की हुने भन्दा पनि समय सापेक्ष समयको माग के हो गल्ती कमजोरी भएका छन् यतापट्टि उहाँले लगाउने आरोपका गल्ती कमजोरीको पनि लिस्ट राखौँ त्यतापट्टिको पनि राखौँ र ती कुरा विगतका कुराबाट पाठ सिकेर अब नयाँ ढङ्गले कसरी फ्रेस स्टार्ट गर्ने त्यो फ्रेस स्टार्ट गर्नका लागि छलफलको प्रारम्भ हिजोबाट भएको छ आशा गरौँ त्यसले सकारात्मक एउटा दिशानिर्देश गर्नेछ हिजोदेखि भएको त के भने माधव कुमार नेपाल र केपी शर्मा ओली बिच भएको जस्तो केपी शर्मा ओलीले बयान भन्नुभएको थियो बयान पनि म व्यक्तिगत डिल गर्छु म सामूहिक डिल गर्दिनँ गुटगत डिल गर्दिनँ भने जस्तो माधव कुमार नेपालसँग उहाँ व्यक्तिगत डिल गरिराख्नु भएको छ दीप प्रकाश भट्टको डिल गरिराख्नु भएको छैन भनेपछि तपाईँ व्यक्तिगत डिल गर्न पनि तयार हुनुहुन्छ एमाले रहनका लागि व्यक्तिगत डिलको कुरै होइन अघि भने नि उहाँले 27 जनालाई सोधेको स्पष्टीकरणमा 4 जनालाई पहिला सोधेकोले एउटै प्रकारको छ त्यो बाँकीलाई सबै एकै प्रकारको छ कि जस्तो त्यो त उहाँले त सामूहिकता देखाइरहनु भएको छ आफैले र अर्को कुरा समस्या पनि त सामूहिक छ त समस्या सामूहिक छ समाधान इन्डिभिजुअल कसरी सम्भव हुन सक्छ त्यसमा अघि तपाईँले भने जस्तो इन्डिभिजुअली कोहीजना यताबाट त्यता सर्ने त्यताबाट यता आउने होइन जस्तो लामो समय पार्टीको पुरानो नेता हुनुहुन्छ नि मुकुन्द नेउपाने उहाँसित हुनुहुन्थ्यो महाधिवेशन उहाँको गतिविधिमा उहाँले साथ दिइरहनु भएको थियो तर एउटा पोइन्ट आयो जहाँ उहाँले डिपार्चर गर्नुभयो होइन यो त गलत हुँदै हुँदै गयो तपाईँले सच्याउनु भएन यो म तपाईँसित हुन सक्दिनँ तपाईँले गलत गर्नुभयो संसद विघटन गर्नु हुन्थेन भनेर उहाँ त उभिनु भयो त अर्को किताबमा त्यस्तो पनि छ नि त व्यक्तिहरू त्यस कारण ठिक गलत छुट्याउने आफ्नो चेतना होला तर इन्डिभिजुअली डिल गर्छु भने पनि इन्डिभिजुअली त्यहाँबाट हामीलाई फोन गर्ने हामीले गर्ने त हामी पार्टीमा सँगै सहकार्य गरेका आफ्नो उमेर समूहका वा भनौँ न जिम्मेवारीका स्तरअनुसार कुराहरू भइरहेका होलान् होइन ती भइरहेका छन् देशभरि त्यो एङ्गेज छ तर त्यो सबैको चिन्ता भनेको त फेरि एमाले हो नि त सामूहिक त एमाले सामूहिक हो निर्णय सामूहिक हुन् उहाँले गरेका निर्णय सामूहिकतामा कमजोरी भयो भनेर हामीले भनेका छौँ त्यस कारण त्यो डिल गर्ने कुरा पनि त्यो यो माधव नेपाल र केपी ओलीको डिल होइन पार्टी अध्यक्षले पार्टीको एउटा विचार समूहको नेता जसले फरक ढङ्गले विचार सञ्चालन गरेको छ र त्यसलाई उहाँहरूले भनेको अन्तर्पार्टी सङ्घर्ष हामीले भनिरहेका छौँ उहाँले गुटगत गतिविधि भयो त्यसको प्रतिनिधिको रूपमा गरिरहनु भएको छ र त्यहाँ बाहिर भन्नका लागि सामूहिक भने पनि उहाँले पनि त बोलाएर त सामूहिकै कुराको समाधान खोजौँ भन्नुभएको छ फेरि त्यो तर भाषणमा उहाँ पपुलिस्ट हुनुहुन्छ त्यो पपुलर उहाँको एटिच्युड छ त्यो हिसाबले उहाँ त्यस्तो कुरा गर्नुहुन्छ त्यो अरू कुरा अब मिल्दै जाला वा छुट्टिँदै जाला त्यो स्वाभाविक प्रक्रिया पनि भयो होइन बहुदल अघि तपाईँले भने जस्तै बहुदल हुन सक्छन् त्यो स्वाभाविक प्रक्रिया भयो कहिलेकाहीँ पछाडि फर्केर हेर्दाखेरि जस्तो केपी शर्मा ओली वा अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई अलिकति धकेल्नुभयो अलिक ओरै ल्याउनु भयो ठिक छ तपाईँहरू आफै पनि अझ अलिक बढी टाढा पुग्यो कि भन्ने लाग्छ कि लाग्दैन होइन यसो भयो माइन्युटली हेर्दा हामी आफै टाढा टाढा भइरहने कुरा वा उहाँले टाढ्याउने कुरा भन्दा पनि एक्सनमा जानु पऱ्यो होइन के भयो त जस्तो नेपाल कम्युनिस्ट पार्टी जसले समाजवादको आधारशिला राख्नेछ भनेर भनियो 3 वर्षको बजेट हेऱ्यो भने मेरो असहमति त्यो बजेटमा असहमति रह्यो कि त्यो हामी नीतिगत रूपमै हामी नव उदारवादी
पश्चिममा जुन लोकतन्त्रको मोडेल छ नि, अर्थतन्त्रको पनि त्यो मोडेल छ के, न्यू लिबरल के, त्यो नव उदारवादी एजेन्डा बोकेर हिँड्यौँ, समाजवादी एजेन्डा र कम्युनिस्ट पार्टीको एजेन्डा र मजदुर किसान जनताको पक्षमा गर्नुपर्ने एजेन्डा। उहाँले अहिले त मैले कति विकास गर्न चाहेको थिएँ, सब यिनीहरूले रोक्यो भनेर भन्नुहुन्छ, हामीलाई आरोप लाउनुहुन्छ, वा त्यो पक्षलाई अर्को पक्षलाई आरोप लाउनुहुन्छ। तर त्यो एजेन्डाको कुरा गर्नुहुन्छ भने जस्तो अहिले कृषिमा विदेशी बहुराष्ट्रिय कम्पनी र विदेशी कम्पनीहरूले आएर लगानी गर्न यहाँ छुट दिएको छ, त्यो क्वेसनेबल छ कि किन यहाँको किसान, यहाँको कृषि क्षेत्र त्यति बलियो छैन कि हामी विदेशी मल्टिनेसनल कम्पनीहरूलाई यहाँ खुला लगानी गर्न दिउँ। त्यो एउटा डिबेटको क्वेसन त्यो हो। यस्तै नीतिगत कुरामा पनि छलफलको आवश्यकता थियो, त्यो कहिले गरिएन। त्यसकारण त्यो कम्युनिस्ट पार्टीले वा त्यति नेकपाले जाने समाजवादको यात्रामा जानका लागि छलफल नै भएन। हो त्यस्तै जस्तो एमसिसीको बारेमा पार्टीभित्र छलफल हुनुपर्थ्यो, छलफल भयो। छलफलको निष्कर्ष के थियो भने यसलाई आवश्यक संशोधनसहित मात्रै पास गर्नुपर्थ्यो। तर उहाँ जस्ताको तस्तै पास गर्नका लागि मैले त मरे हत्या गर्नुभएको थियो नि त, हो त्यो क्वेसन थियो। त्यस कारण यस्ता विषयमा राष्ट्रिय हितका विषयमा गर्नुपर्ने बहसहरू पर्याप्त भएनन् पार्टीभित्र र त्यसले सत्तामा पुगिसकेपछि जे अगाडि आउँछ त्यही निर्णय गरेर सत्तामा टिकिरहने कुरा गर्नुपर्छ भनेर उहाँले अस्ति अधिवेशन अन्त्य गर्ने स्टाइल हेर्नुहोस् तपाईँ होइन, निर्णय उहाँका हेर्नुहोस्, सभामुखसित जानकारी हुँदैन। शक्ति सन्तुलन भनेको त कार्यपालिका न्यायपालिका र विधायिकाको संसदको बिचमा त छलफलबाट पो हुनुपर्ने त। ल अब अधिवेशन अन्त गरौँ अनि क्याबिनेटले निर्णय गर्ने अनि राष्ट्रपतिले लेख्ने हो, तर सभामुख जो संसदको प्रमुख हो उसित छलफलै नभइकन संसद अन्त हुने कुरा कति कस्तो डेमोक्रेसी, कस्तो शक्ति सन्तुलन, सेपरेसन अफ पावर जुन छ नि, शक्ति सन्तुलन, यो शक्ति पृथकीकरण त्यो प्रयोग भइरहेको छ र अभ्यास भइरहेको छ भन्ने कुरा त त्यो एङ्गलबाट पनि होला नि त। एउटा सामान्य राजनीति गरिरहेको बुझिरहेको मान्छेका लागि पनि त त्यो उदाहरण हो नि। अस्ति अधिवेशन अन्त्य कसरी भयो, पहिला कसरी भयो, त्यहाँ यी कुरा प्र्याक्टिसमा एक्सनमा देखाउनु पऱ्यो। उहाँले एक्सनमा गलत देखाइरहनु भएको थियो। त्यो क्वेसन गर्न मेरो राजनीतिक चेतनाले मलाई छुट दिएको छ। त्यो क्वेसन गरे बापत वा यस्तै सिरिज अफ क्वेसन गरे बापत त्यो सजाय जे भन्नु पनि तपाईँले वा छुट्टिने बाटो गन्तव्य त्यो ठुलो कुरा होइन, यी क्षणिक कुरा हुन्। राजनीतिमा निरन्तर ठिक र गलत छुट्याउने कुराको चेत चाहिन्छ, मैले पहिला पनि भनेको थिएँ। त्यसमा त्यहाँ क्वेसन उठ्छ र हामी उठाइरहेका छौँ। त्यस कारण अब उहाँको वरिपरिको एउटा मण्डली भन्छौँ हामीले, जे भन्यो त्यो एक्सनमा उतारिहाल्ने, सांसद अपहरण गर्न हिँड्न पनि तयार, लुटपाट गर्न पनि तयार, पार्टीको चन्दा उठाएर त्यो चन्दा खान पनि तयार, र त्यसैबाट के गर्नुपर्छ अब त्यो अवैध खालका गतिविधि गरेरै पार्टी गुट सञ्चालन गर्ने मानसिकता बोकेको भएर त्यसका विरुद्ध निरन्तर सङ्घर्ष हो। फेरि यो फेरि आज सक्यो भन्ने होइन, अहिले मानिहाल्यो हामी सँगै गयौँ, त्यो भोलिदेखि सब हामीभित्रका पनि कोही त्यस्ता छैनन् भन्ने पनि मेरो दावा होइन, किनकि हाम्रो स्कुलिङै धेरै कम भएको छ। त्यस कारण म रहेको समूहबद्धताको कुरा गर्ने हो भने हामीभित्र धेरै कमी कमजोर छन्, त्यो पनि ठिक पार्दै लैजाने चुनौती मेरो आफ्नो योग्यता क्षमता अनुसार म जुन कमिटीमा छु, जहाँ छु, जुन जिम्मेवारीले म लागिरहेको छु र जुन कमिटमेन्टका साथ लागिरहेको छु त्यो गर्छु म। त्यस कारण यी ठुला चुनौती हुन्। अहिले एमाले भित्रको प्रमुख चुनौती भनेको विचारबाट पनि डेभिएसन छ, एक्सनमा जे आइरहेको छ त्यो पार्टी विधान विपरीत भएकोले उहाँसितको अन्तर्विरोध बढेको छ। यो समाधान गर्नुपर्छ, भोलि नयाँ अन्तर्विरोध आउँछ, फेरि त्यसका समस्या आउलान्, त्यसलाई पनि समाधान गर्दै हिँड्नु पर्ला। तर सबैभन्दा यतापट्टि ल्याउँदा चाहिँ फेरि राष्ट्रिय हित र देशलाई कता लैजाने, यो समाजलाई कसरी समृद्धितर्फ लैजाने भन्ने चाहिँ उहाँले एजेन्डा, विकासका एजेन्डा ठुला नारा त फाल्नुभयो, तर त्यसलाई सङ्गतिपूर्ण ढङ्गले राष्ट्रिय विकासको नीति बनाउने र अनि अलि सेक्टोरल सबै क्षेत्रका नीति बनाएर अगाडि बढ्नका लागि चाहिने म्यान पावर सबैतिरबाट इनपुटहरू लिनुपर्छ नि। र अहिले त विश्वव्यापी रूपमा पनि नेपालीहरू ग्लोबली कम्पिटेन्ट भएर इन्टरनेसनल फोरमहरूमा छन् होइन, कन्ट्रिब्युट गरिरहेका छन्। त्यो शक्ति देशभित्र बोलाउनु पर्थ्यो। प्रत्येक देशले आफूले नयाँ ढङ्गले अगाडि जान खोज्दा, खास गरिकन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी नेपाल, राष्ट्र राज्य बन्यो नेपाल, अब नयाँ ढङ्गले विकासको यात्रामा जानुपर्छ भनेर जब जब त्यस्तो सम्भावना आयो नि, ती सम्भावना कोसित थिए, गिरिजाप्रसाद कोइरालासित 1990 पछि थिए होइन। एकचोटि सङ्घीयताको कुरासहित नयाँ ढङ्गले आइसकेपछि संविधान सभामा आएको बेला प्रचण्डसित थिए। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको 2/3 नजिक पुगेको पछि अब जे गरेर भए पनि 2/3 सरकार बनाएको केपी ओलीका अगाडि थिए होइन। अब ती दुईजना चुक्यो भनेर भन्यो भने अहिले उहाँ पनि चुक्नु भयो 3 वर्षमा। अब त्यो कसलाई कति डिग्रीमा दिने होला, मलाई एकजना एउटा युनिट होइन को हिसाबले मेरो पनि जिम्मेवारी होला, तर प्रमुख जिम्मेवारी त उहाँको भयो नि त। त्यसपछि दोस्रो नेताको हिसाबले त्यहाँनिर प्रचण्डको होला यो कालखण्डमा, त्यसपछि झलनाथ खनाल, माधव नेपाल, त्यो टिम होइन, जसलाई सचिवालय भन्यो हामीले, थाई कमिटी भन्यौँ, त्यो तहबाट यसरी गल्ती कमजोरी भएका छन्। त्यस कारण ती सच्याउने कुराको लागि फेरि यो अहिले चाहिँ छलफललाई अब आशावादी ढङ्गले हेर्ने ठाउँ चाहिँ छ। हस्, समयका लागि र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।